मेरो पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ भ्रष्टाचारको अन्त्य, त्यो अनुभव ज्वरो गरेका पालना अन्त्यलाई मूल कार्यक्रम परिस्थितिले जन्माएको राजनीतिक दल हुन चाहन्छ। विशेष गरेर यो पार्टी सुरुवात भएको एक वर्ष पुग्न लागेको यो पूर्व सन्ध्यामा जब यो एक वर्षको यात्रालाई हेर्छु, मलाई यही लाग्छ कि नेपाली जनताले घरघरबाट परिवर्तनको जुन आशा गरिरहेका थिए त्यो आशालाई प्रतिनिधित्व गर्ने दलका रूपमा ठ्याक्कै नेपाली जनताले मन नसोचेको कुरालाई त्यो मनको भाका टिपेर हामीले पार्टी सुरुवात गरेको हो भन्ने मलाई लाग्छ। एक वर्षको हाम्रो यो गतिविधि र एक वर्षभित्र हामीले जसरी आफूलाई संसदमा पुर्यायौँ, छोटो समय सरकारमा राख्यौँ र अहिले एउटा रचनात्मक प्रतिपक्षको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छौँ, यस बिचमा आम नागरिकले हामीबाट गरेको अपेक्षा विभिन्न कार्यक्रमहरू अन्तर्क्रिया र यहाँ जस्ता उत्साही युवा साथीहरूबाट विशेष सहभागिताले मलाई यही भन्न भारी भन्नुपर्ने अवस्था सृजना गरेको छ कि साँच्चै नै यो मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको सम्वाद नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसको अर्को विकल्प छैन, मुलुकले खोजेको परिवर्तनको ठिक समयमा सुरुवात भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा मलाई कुनै पनि दुविधा छैन। एक वर्षको यात्रामा यस बिचमा भएका गतिविधि र आम सर्वसाधारणको यसप्रतिको चासो, आम निर्वाचन र त्यसपछिको निर्वाचनको परिणामले यसै भनिरहेको छ। उपस्थित दाजुभाइ, राजनीतिक विषयहरूमा टिका टिप्पणी, राजनीतिक विषयहरूमा लामा लामा भाषणहरू गर्नका लागि हामीसँग समय छ, त्यसमा विचार, त्यसभित्र विमति, यसका चर्चा परिचर्चामा हामी पनि बढ्छौँ, खर्चा गर्न चाह्यौँ भने सक्छौँ र हामीले त्यसलाई प्राथमिकता बनायौँ। यसको अर्थ यो होइन कि राजनीतिक दल आफ्नो स्पष्ट विचार बिनाले अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मुद्दालाई प्रमुख मुद्दा बनाएको छ, जसलाई प्रत्यक्ष प्रभाव पारेको विषय भनेर कुशासन। मुलुकमा कुशासनका कारणले आज जस्तो अवस्था हामीले भोग्नु परेको छ त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मको मूल कारण हो। यसैले आफ्नो जन्मको मूल कारणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ, भ्रष्टाचारको अन्त्य, त्यो अनुभव ज्वरो गरेका पालना अन्त्यलाई मूल कार्यक्रम। धेरै मानिसहरूले एकदमै हामीलाई आज मनाइरहेका हुन सक्छन्, कहिलेकाहीँ कतिले साथी हुन्छ, अलिकति राजनीतिक रूपमा सचेत हुनुहुन्छ उहाँहरूलाई, यदि कसैले होइन म त अब त यो मुलुकमा भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीले देखिएको छ, म चाहिँ अब पार्टीभित्र आबद्ध हुन्छु भनेर तपाईँहरूमध्ये अलिकति राजनीतिक रूपमा सचेत मान्छेलाई मान्छेले केही भन्नुभयो भने तपाईँलाई कति प्रश्न आउँछ, नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केही चिज छैन भनेर तपाईँलाई धेरै मान्छेले भन्ने गरेको तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँलाई त्यस किसिम अलिक राजनीतिक रूपमा सचेत मान्छेहरूलाई यसरी कति प्रश्न गर्ने गरेको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरू प्रारम्भिक रूपमा एउटा राजनीतिक दलले राख्नुपर्ने विचारहरू राख्दै आएको छ र हामीले संविधानलाई मानेर वर्तमान व्यवस्थालाई मानेर अगाडि बढेका छौँ, जसलाई हामीले पार्टी स्थापना हुँदाखेरि भनेका हौँ। हो, शासकीय स्वरूपमा हाम्रा विमतिहरू छन्, सुधारका ठाउँहरू छन्, तिनलाई क्रमशः परिष्कृत परिमार्जित र हामीले जुन विचारका माध्यमबाट पार्टीले सुरुवात गर्यौँ त्यसलाई परिमार्जित थप परिभाषित गर्दै जाने कार्यमा त हामी लाग्छौँ भनेर भन्ने गरेका छौँ। तर मूल समस्या जुन हामीले भन्यौँ, जुन कारणले हामी यो दलबाट राजनीतिक यात्रा गर्नु पऱ्यो, त्यो मूल कारणलाई हामीले हाम्रो चेकलिस्टको एक नम्बरमा राखेका हौँ भन्न मात्र खोजेका हौँ, जहाँ निर्माणको कार्यक्रमलाई निरन्तरता प्रदान गर्छौँ। आज वर्षौँसम्म यही समाजमा रहेका राजनीतिक दलहरूमा पनि विचार विमर्शहरू चलिरहेको छ, यो त एउटा प्रक्रिया हो। अर्थात् जन्मिएको एउटा दललाई यदि धेरै भार बोकाएर हिजाइदिने र त्यही भारबाट चाहिँ यो उक्रिन नसकोस्, त्यही भाइले यो रङ्गनी गरोस् भन्ने सोचेर कयौँ मान्छेले जबरजस्त हामीमाथि अनेक प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का, अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम चलाइरहेका छन् र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखिहाल्नु भएको छ। तर हामी यी सबै कुराका बावजुद पनि नेपाली जनताले
हाम्रो जन्मलाई मूल रूपमा किन हेरेका छन् र किन महत्त्व दिएका छन् भन्ने कुरालाई एक नम्बरको प्राथमिकतामा राखेर अगाडि बढेका छन्। त्यो भनेको मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य नै हो। हाम्रो पार्टी स्थापनाहरूका धेरै कारणहरूमध्ये मुलुकमा कुशासन भएको कारण चाहिँ एउटा प्रमुख कारण हो। त्यसको अन्त्य नगरिकन त यसको उद्देश्य नै प्राप्त हुँदैन। त्यस कारणले यसमा चाहिँ सुशासनका माध्यमबाट समृद्धि जहाँ सामाजिक न्याय स्थापित हुन्छ बस यिनै खम्बाहरू बोकेर हामी अगाडि बढेका हौँ। आदरणीय साथीहरू, विशेष गरेर अगाडि माथिबाट जोडिनु भएका साथीहरूको लागि पनि भन्नै पर्ने हुन्छ, अझ बढी नेपालको ब्युरोक्रेसीमा प्रजातन्त्रमा अरू राज्यका साथीहरूको धेरै योगदान धेरै सहभागिता रहेको छ र आफैमा एउटा नयाँ प्रश्नको घेरा भित्र बसेको छ। तर हामीलाई लाग्दैन कि यदि नेतृत्वले सुशासनको प्रत्यावर्तन दियो भने कर्मचारी तन्त्रलाई गाली लगाएर दोष लगाएर दोषले कर्मचारी तन्त्रको नौका थुपाएर निस्कनुपर्छ भन्ने हामीलाई लाग्दैन। चाह्यो भने नेतृत्वले चाह्यो भने एक्जिक्युटिभ मान्छेले चाह्यो भने प्रमुख मान्छेले चाह्यो भने सुशासनको ग्यारेन्टी हुन सक्छ। यो कुरामा हामी निर्लग्न छौँ। हामीले त्यसको अभ्यास गर्ने कोसिस पनि गर्यौँ। सिंहदरबार अरू किन गए त्यो उनीहरूको विषय होला। सरकारमा अरू किन गए प्राय सरकारमा जाने कुरा चाहिँ असाध्यै आलोचित हुने गर्दछ। हामीले सुरुमा आलोचना पनि फ्याँक्यौँ र आज मलाई कयौँ सञ्चार माध्यम लगायत कयौँ मान्छेहरूले सोधिरहनु भएको छ, तपाईँले त्यो 30-32 दिनमा गृह मन्त्रालय बसेर के गर्नुभयो जसले चाहिँ त्यसका सम्बन्धमा मान्दा मान्छेहरू पाएको पछि बोर्डमा भएका राम्रा कामहरू त्यहाँ भएको चाहिँ सुशासन तस्करी नियन्त्रण यस्ता विषयहरू के हो भनेर हामीलाई सोधिरहन्छ। हामीले यही जान्न खोजेका थियौँ कि सत्तालाई सरकारलाई लुट्ने बाटो बनायो भने त्यो भन्दा पनि हो, त्यसलाई कार्यकर्ता भर्तीको एउटा ठाउँ बनायो भने त्यसले जनतालाई प्रेरित नदिने हो, तर इमान्दार नेतृत्वले चाह्यो भनेर काम गर्न सक्नु रहेछ नि भन्ने कुरा हामीलाई स्थापित गर्नु थियो। समय पाउन सकेनौँ तर जति समय पायौँ इमान्दारितापूर्वक हामीले काम गर्यौँ। त्यस्तै म अरू कार्यकर्ता रहनु भएको राजनैतिक तिमीहरूलाई भन्न चाहन्छु हो यहाँका संरचनाहरूमा राजनीतिक हस्तक्षेप धेरै बढेको छ कि कर्मचारी केवल कर्मचारी नभएर कुन दलको कर्मचारी हुनुपर्छ, डाक्टर केवल डाक्टर हुन पाउँदैन कुन दलको डाक्टर हुनु परेको छ, इन्जिनियर इन्जिनियर मात्र हुन पाउँदैन कुन दलको इन्जिनियर हुनु परेको छ, हुँदा हुँदा समाज राजनीतिले यसरी पारिदिएको छ कि घरमा कुनै बच्चा जन्मियो भने छोरा वा छोरी जन्मिँदैन, काङ्ग्रेस जन्मियो कम्युनिस्ट जन्मियो कि राहुल जन्मियो कि राष्ट्रवाद जन्मियो भन्ने भएको छ। अहिले समाज त्यसरी राजनीतिमा भएको छ। गाउँको एउटा घर त घर हुँदैन, काङ्ग्रेसको घर कि कम्युनिस्टको घर हो कि राष्ट्रवादको घर हुन्छ, संसारको काहीँ पनि हुँदैन, घर त घर हुन्छ। एउटा मान्छेको आफ्नो सामाजिक प्रतिष्ठा होला, कुनै एउटा डक्टरको घर होला, कुनै वकिलको घर होला, पत्रकारको घर होला, कलाकारको घर होला, तर त्योभन्दा पनि माथि गएर कुनै एउटा राजनीतिक दलको घर हुन्छ, दलको मान्छे हुन्छ। देशले समाजले हरेक ठाउँ बाँडिएको र कर्मचारी तन्त्रदेखि लिएर पेसागत संगठन पनि त्यसरी गएको हुनाले हामी पनि काहीँ न काहीँ विभक्त भएका हौँ होला, बाँडिएका छौँ होला। तर म विश्वस्त भएको कार्यक्रम सुरु गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान हुनु रहनुले तपाईँलाई भएको दललाई छोड्नुपर्छ पनि भन्दैन र हाम्रो दलभित्र तपाईँको आबद्धताको सुनिश्चितता पनि हामीलाई चाहिँदैन। तपाईँ बाँचुन्जेल, तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँ रहनुहुन्छ, तपाईँले कहिले पनि हाम्रो सबको सहजता लिनै पर्दैन। हामीले प्रावधान नै राखेका छैनौँ, हामीले त्यस्तो भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ। यही भातृ सङ्गठनहरूले गर्दाखेरि जुन समस्या सृजना भएको छ हामी त्यसबाट मुक्त हुन चाहन्छौँ। कर्मचारी तन्त्रले निर्वाध रूपमा काम गर्न पाओस्, प्रहरी प्रशासनले प्रचलित ऐन कानुनको अधीनमा रहेर नागरिकको हितलाई प्रमुख विषयवस्तु बनाएर काम गर्न सकोस् यति मात्र हामी चाहन्छौँ। कुनै दलको मान्छेको आदेश होइन, नेपाली जनताको आदेशलाई मानोस्, कानुनको पालना गरोस् भन्ने परिकल्पना हामीले गरेका छौँ। त्यसरी म यहाँलाई किन मतपूर्वक के अनुरोध गर्न चाहन्छु भने हो, राजनीतिक रूपमा परिवर्तन गर्न सकिएन, राजनीतिको मूल धारणा भएर परिवर्तन गर्न सकिएनछ भने यति धेरै स्थितिलाई परिवर्तन गर्न नसकिरहेछ। पछिल्लो समय पार्टीमा जोडिनुभएका माननीय डाक्टर सोरिङ वाङले उपस्थितिलाई अत्यन्त धेरै अर्थपूर्ण ढङ्गले हेरियो, किनभने राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक बनेको थियो समाजमा। राजनीति कसले गर्ने
गर्नुपर्छ भन्ने कुराको मानक चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। त्यो चाहिँ हामीले जुन अवस्थामा मुलुक पुगेको छ त्यहाँ विशेष व्यक्तिहरूको आवश्यकता पर्नेछ। यदि हामीले नीति निर्माणको अवस्था सही ढङ्गले काम गरेनौँ भने यसै गरी मुलुक चलिरहने हो भने आज प्रत्येक दिन म कहीँ कहीँ ठुलो संख्यामा युवाहरू देख्दा छक्क पर्छु कि युवाहरू अझै देशमा बाँकी नै छ र आश्चर्य लाग्छ। अनि मलाई कसैले भन्नुभएको थियो तपाईँले देख्नुभएको मात्र हो कयौँ युवाहरू त पासपोर्ट बुझाएर भिजाको प्रतीक्षामा गरेको भनेर युवाहरू मात्रै भन्नुभएको आफ्नो मुलुकमा सम्भावना कुनै ठाउँ नदेखेपछि नै मान्छे बाहिर जाने आज कुनै सम्भावना नदेखिएको ठाउँमा हामी एउटा सम्भावना भोगेर आएका छौँ। नो हो भएको ठाउँमा न्यु हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी हामी यसलाई कार्यान्वयन गरेरै छोड्छौँ। यस कारणले यसभन्दा अगाडि पुरै जिन्दगीभरि र आफूभन्दा अघिल्लो पुस्ता पनि कुन राजनीतिक दलमा स्थान थियो कुन राजनीतिक दलमा सक्रिय थियो भन्ने कुराले के फरक पार्यो जब हुर्कायो ती छोराछोरीलाई प्लेन चढाएर लक्ष्य अनुसार देशमा पठाउनै पर्ने समाज बनाएपछि जिन्दगीभरि तपाईँले र तपाईँका बाबा आमाले हजुरबा हजुरआमाले उनको आदर्शले खोइ त के भयो के पनि भयो आदर्शको भारीलाई हामी प्राथमिकता दिएनौँ। यद्यपि राजनीतिक दलमा आफ्नो आदर्श आफ्नो सिद्धान्त आफ्नो विचार नै पर्छ त्यसबाट हामी भाग्न सक्दैनौँ तर कुनै विचार कुनै सिद्धान्तले टिचिरहँदा हामीले प्रत्येक पाँच छ हजार आफ्ना युवाहरूलाई विदेश पठाइरहेका छौँ भने त्यो सिद्धान्तको भारीलाई अलिकति बिसाउन केही बेर र मुलुकको मूल समस्यामा केन्द्रित हौ जुन भ्रष्टाचार हो त्यसको जरुर खेलौँ।